नमस्ते, म जीवी राईको तर्फबाट प्रेषित सन्देश। अहिले सहकारीको विषयमा भएको अनुसन्धानले म खुसी छु। सहकारीको अनुसन्धान यसै दिशामा अगाडि बढे सहजतापूर्वक अनुसन्धानमा सहयोग गर्न छिट्टै आउनेछु। त्यो वातावरण बनाइदिनु होला, जुन कुरा संसदीय समितिलाई पनि मैले सन्देश पठाएको थिएँ। म सहकारी पीडितलाई रकम फिर्ता गरी आफ्नो बाँकी जीवन सहजताका साथ बिताउन चाहन्छु। त्यो वातावरण राज्यले बनाइदियोस्। अहिले पक्राउ परेका साथीकै कारण मैले अनुसन्धानमा सहयोग गर्न नसकेको हुँ। मेरो डुबेको लगानी गोर्खा मिडियामा मात्रै हो। लामिछाने जेके अनेकौँ आइडियाका कारण म अहिलेसम्म पनि उनको पार्टी र व्यक्तिलाई पैसा बुझाएर बसेको छु। यसतर्फ पनि अनुसन्धान गरियोस्। मित्रले मलाई धेरै पटक नेपाल आउन दबाब धम्की सबै दिएका हुन्। म गत वर्ष नै अनुसन्धानलाई सघाउन खोज्दा नेपाल आए ज्यान जान सक्ने धम्की दिएका थिए। आफू मातहतमै सबै अनुसन्धान हुने हुँदा केस मिल्ने भन्दै पार्टी र व्यक्तिका नाममा पैसा असुली गरी नै राखे। सुरुमा मिडियामा लगानी गर्नु अगावै चिन्जान पूर्व नै News24 हुँदा धम्की दिएर 2 करोड लिएका हुन्। त्यस पश्चात उनका सहयोगी दीपक बोहराले टिभीमा लगानी गर्ने शर्त अगाडि सारेपछि म अगाडि बढेको हुँ। याक एन यातीको बैठकमा स्वयं दीपक र रविले तपाईँसँग सहकारी छ, त्यहाँको पैसा यता लगानी गर्नुहोस्, हामी नाम र दाम पनि दिन्छौँ भनेपछि म अगाडि बढेको हुँ। टिभी नचल्ने देखेपछि र राजनीतिमा जान्छु भनेपछि आफ्नो कर्तुत पनि बाहिर आउने डरले अन्तिम एपिसोडमा नभएका कुरा बोले। केही पछि तपाईँलाई गाह्रो हुन्छ, मेरो नाम पनि जोडिन्छ, टिभी नै अरूको नाममा राखौँ भनेर युवराज कणेलको नाम ल्याए। मैले विश्वास नगरेपछि बानिया थरका व्यक्तिको नाम अरू कोही मार्फत उनले नै ल्याए। त्यो प्रस्ताव बानिया आफैले नमानेपछि कुरा रोकियो जस्तो लाग्छ। पछि यो कुरा बाहिर आउन थालेपछि म सबै मिलाउँछु जीबीजी किन आत्तिनु भएको भन्दै पार्टी र आफूलाई आर्थिक सहयोग मागिरहे। उपनिर्वाचनको बेला अमेरिकामा रहेका मोहन थापालाई 5 करोड हुन्डी गर्न लगाए। मैले मोहनलाई 5 करोड रविका लागि भनी पठाएँ। पछि पनि अमेरिकामा रहेका उनी बानिया थरका व्यक्तिले मोहनलाई पैसा पठाउन भन्थे। बानिया थरका व्यक्तिले पैसा लिन सधैँ नकारे पनि रवि अघिल्लो गृहमन्त्री रहन्जेल करिब 12 करोड मैले मोहनलाई पार्टीको लागि भनेर सहयोग पठाएँ। जापानमा डिबीका अर्का अर्याल थर्के व्यक्तिलाई पनि 3 करोड पठाए। मोहनले रवि पत्नीका नाममा उक्त रकम अमेरिकाबाट नेपाल पठाउँथे र केही रकम रविका अर्का सहयोगी विपिन आचार्यलाई पनि पठाएको स्लिप मेरो मान्छेलाई पठाएका छन्। उनले दीपक बोहरा मार्फत केस अगाडि जाँदैन, तपाईँ नेपाल चाहिँ नआउनु, कतै केही नबोल्नु भनेर धम्काउनु तर्साउने गरे। अहिले रवि आफै हिरासतमा गएकाले मलाई अब अनुसन्धान सही दिशामा अगाडि बढेमा नेपाल आई आफ्ना कुरा राख्न सहयोग हुनेछ। उनी पूर्वपक्ष चलान भएमा मलाई नेपाल आउन सुरक्षित महसुस हुनेछ र सबै सहयोग गर्ने र बचतकर्ताको रकम फिर्ता गर्नेछु। राज्यले सहयोग गरोस्। म सबै बचतकर्ताको रकम बाचा बोमोजिम फिर्ता गर्न तयार नै छु। यो पत्र जनआस्था साप्ताहिक पत्रिकालाई इमेलबाट प्राप्त भएको हो। प्रस्तुत पत्रको वास्तविकताबारे प्रहरी र सम्बन्धित पक्षले पुष्टि गरिसकेको छैन। जनआस्थाको अनुमतिमा यो पत्रांश BL नेपाली सेवामा प्रकाशित गरिएको हो।